जो परमेश्वर लाई धन्यवाद दिन चाहन्छु अनि उपस्थित हुनुभएका पास्टर बाबाहरू पास्टर यामाहरू अनि सम्पूर्ण प्रभुको जन्म मेरो न्यानो अभिवादन जय मसी हालेलुया हुन्छ हामी सरासर वचनमा जाने छौँ अनि वचनमा जानुभन्दा अगाडि म एउटा यो खण्डलाई यहाँनिर पढ्न मन लाग्यो म यहाँनिर यो पढ्नेछु यर्मिया एक हामीलाई सबैलाई थाहा छ यर्मिया एकको पाँच पद म त्यो वचनलाई यहाँनिर तपाईँहरूको माझमा पढ्न चाहन्छु यहाँ यस्तो लेखिएको छ मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमभक्त नियुक्त गरेँ हालेलुया प्रभु येशु म तपाईँलाई यसपालि हृदयदेखि धन्यवाद चढाउँछु परमेश्वर बुवा आजको यो सुन्दर दिन सुन्दर समयको निम्ति धन्यवाद परमेश्वर बुवा आज म प्रार्थना गर्दछु अनि परमेश्वर तपाईँको वचनलाई लिएर प्रभु म यस ठाउँमा प्रभु उभिएको छु पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस् प्रभु हामी वचन सुन्ने एक एकजनालाई प्रभु प्रत्येकलाई प्रभु हामीलाई तपाईँको वचन बुझ्ने त्यो समझ खोलिदिनुहोस् पवित्र आत्मा धन्यवाद प्रभु येशु आज यो वचन हामी सुन्दैछौँ पवित्र आत्मा तपाईँले बोल्न लाग्नु भएको कुराहरूलाई प्रभु रिसिभ गर्नेछौँ परमेश्वर बुवा आज यो वचनले प्रभु हाम्रो जीवनमा काम गर्नेछ त्यो अप्ठ्यारो परिस्थितिहरू पढ्दै गर्दाखेरि तपाईँको वचनले साँच्ची नै हामीलाई याद दिलाउनेछ पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशु प्रभुको उच्च अनि पवित्र नाउँमा आमेन हालेलुया आज म तपाईँहरूको माझमा परमेश्वरले उहाँको काम गर्नलाई परमेश्वरले अलग गर्नुहुन्छ मानिसहरूलाई उहाँको छोराछोरीलाई उहाँको जनहरूलाई अलग गर्नुहुन्छ अनि अलग गर्दै गर्दाखेरि कतिचोटि हामीलाई एक्लो हुन्छौँ परमेश्वरले त्यस्तो बनाएको हामी थुप्रो उदाहरणहरू बाइबलमा पाउँछौँ म तपाईँहरूलाई त्यो ठाउँमा म लानेछु आज अनि एक्लै हुँदै गर्दाखेरि परमेश्वरबाट परमेश्वरले हामीलाई चुन्नु भएको हुन्छ अनि परमेश्वरले हामीलाई एक्लो बनाउनुहुन्छ भिडहरूबाट मानिसहरूको माझबाट निकाल्नुहुन्छ अनि हामी एक्लो हुन्छौँ त्यति बेला अनि एक्लै हुँदै गरेको बेला कतिचोटि परमेश्वरले आफ्नो काम पुरा गर्नलाई एक्लो बनाउनुहुन्छ तर त्यही क्रममा कतिचोटि हामी एक्लोपनमा जान्न सक्छौँ परमेश्वरले एक्लो बनाउनुहुन्छ तर कतिचोटि हामी एक्लोपनमा जान्छौँ अनि मैले तपाईँहरूको माझमा आज एक्लो भन्ने शब्द अथवा एक्लै अथवा एक्लोपन अलिकति भिन्नताको बारेमा म तपाईँहरूको माझमा केही छिन म यो कुरालाई म चर्चा गर्न चाहन्छु अनि परमेश्वरले उहाँको छोराछोरीलाई हामीहरूलाई चाहिँ एक्लै बनाउनु चाहनुहुन्छ कारण उहाँको जनलाई अरू व्यक्तिहरूलाई डोर्याउनको लागि हामीले यो बाइबलमा प्रशस्त उदाहरणहरू पाउँछौँ परमेश्वरले मोसालाई चुन्नुभयो अनि उहाँको आफ्नो प्रजालाई कनान देशमा प्रतिज्ञाको भूमिमा लानलाई डोर्याउनलाई त्यसरी थुप्रोजना व्यक्तिहरूलाई चाहिँ परमेश्वरले भिडबाट चाहिँ चुन्नु भएको छ तर कतिजना यस्तो व्यक्तिहरू छ अनि यस्ता मानिसहरू हामीले पाउँछौँ बाइबलमा जो व्यक्तिहरू चाहिँ परमेश्वरले चुन्नु भएको परमेश्वरको शक्तिशाली काम गर्दै अघि बढेको तर बादमा गएर कतिचोटि आफ्नो विचारको कारणले आफ्नो कमजोरताको कारणले गर्दाखेरि एक्लोपनमा डोरिएकाहरू छन् अनि हामी यो विषयमा आज हेर्नेछौँ अनि सुन्दाखेरि उस्तै सुनिन्छ एक्लो र एक्लोपन उस्तै सुनिन्छ अङ्ग्रेजीमा एलोन र लोनलीनेस अनि परमेश्वरले चाहिँ जहिले पनि परमेश्वरले एक्लै बनाएर शक्तिशाली काम गर्न चाहनुहुन्छ भने त्यसरी नै फेरि एक्लोपनमा जाँदै गर्दाखेरि हाम्रो विचारले अनि शत्रुको विभिन्न प्रकारको त्यसको जाल झेलले गर्दाखेरि हामी एक्लोपनमा जान्छौँ अनि एक्लोपनले चाहिँ जहिले पनि मृत्यु ल्याउँदछ एक्लोपनले चाहिँ शक्तिशाली एक्लै परमेश्वरबाट एक्लै हुँदै गर्दाखेरि चाहिँ शक्तिशाली काम हुन्छ भने परमेश्वरको कामहरू हुन्छ महिमाको काम हुन्छ भने
एक्लोपनले चाहिँ जहिले पनि मृत्यु ल्याउँदछ म तपाईहरुलाई हामी केही छैन हेर्ने छौ परमेश्वरको वचनबाट नै कति चोटी मैले यहाँ भन्दै गर्दाखेरि शब्दमा तलमाथि हुन सक्छ अनि मेरो विचारहरु बोल्न सक्छ म तपाईहरुलाई वचनबाट नै डोर्याउन चाहन्छु अनि यहाँनिर तपाईले पहिलो व्यक्तिलाई हामी हेरौ परमेश्वरले ती व्यक्तिहरुलाई छुटाउनु भएको अनि तर बादमा गएर केही कारणवश हुन सक्छ कुनै पनि खतरा जीवनमा आइपर्ने मृत्यु अनि हरेक प्रकारको तनावहरु आको कारणले गर्दा हेरि त्यो ठाउँबाट चाहिँ अलगिएको छ अनि उ एक्लोपनमा एक्लोपनको अवस्थामा गएको छ म तपाईहरुलाई हामीले सबैलाई थाहा छ एलियाको बारेमा म एलियाको जीवनबाट के कुरा यहाँनिर म तपाईहरुको माझमा सबैले तपाईहरुले खोल्न सक्नुहुन्छ एलियाको बारेमा हामी हेर्ने छौ पहिलो राजा 19 तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ नि यस्तो लेखिएको छ एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे जब ती यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए तिनी अमृतसको एउटा झाडी मुनि आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे तिनले भने हे परमप्रभु मेरो प्राण लिनुहोस् मैले पुरै भोगिसके म त मेरा पिता पुर्खाहरु भन्दा असल छैन यो घटना हामी सबैलाई थाहा छ अनि एलियाको बारेमा हामीले सुनेका छौ हामीले पढेका छौ धेरै प्रचारहरु सुनेका छौ धेरै धेरै कुराहरु यहाँबाट धेरै जना परमेश्वरको जनहरुले धेरै धेरै प्रकाशमा बोल्नु भएको छ अनि यो एलियाको जीवनमा हामीले हेर्यौ भने अगाडीको समयमा एलिया एक्लैले चाहिँ एक्लैले त्यतिबेला परमेश्वरको जनहरु इजरायलीहरु जो सबै बाल बालको पूजा गर्ने बालको आराधना गर्ने भइसकेका थिए अनि त्यतिबेला चाहिँ परमेश्वरबाट सबै इजरायलीहरु फर्किसकेका थिए अनि यो समयमा चाहिँ परमेश्वरले एलियालाई चुन्नु भयो एलियालाई अलग गर्नु भयो अनि अलग गरेपछि अनि परमेश्वरको काम चाहिँ एलियाको जीवनबाट शक्तिशाली काम भएर आएको छ हामीले अगाडीको समय अगाडीको च्याप्टरहरुमा हेर्यौ भने हामीलाई थाहा छ त्यो घटना म गइरहदिन अनि त्यसको बादमा जब त एलियाले एलियाले वेदी बनाएर वेदीको त्यो घटनाहरु हामीलाई थाहा छ त्यसपछाडीको घटना जसै एलियाले बालको अगमबक्तहरुलाई चाहिँ मारे त्यसपछाडी त्यो बालको अगमबक्तहरुलाई रेखदेख गर्ने त्यो रानी इजेबेल जसलाई जेजेबेल पनि भन्छ अंग्रेजीमा नि हो त्यो इजेबेल रानीले धम्काएको छ अनि जब त इजेबेल रानीले धम्कायो तँलाई जसरी तँले त्यो बालको अगमबक्तहरुलाई मारिस त्यसरी नै तँलाई पनि म मार्ने छु भनेर त्यो धम्की आको हुन्छ त्यसपछाडी चाहिँ एलिया डराएर भागेको अवस्था यहाँ निर हामीले अहिले पढ्यौ अनि कति चोटी हाम्रो जीवनमा परमेश्वरले गर्नु भएको काम गर्न लाग्नु भएको कामलाई लिएर अघि बढ्दै गर्दाखेरि आज यो वचन सबै जनाको लागि होस् भन्ने परमेश्वर चाहनुहुन्छ हामी चाहन्छौ तर कति जनाको लागि यो नहुनु पनि सक्छ किन भन्दाखेरि अघिको दिनहरुमा पनि हामी कति चोटी त्यो फेस भएर गयौ होला आउने दिनहरुमा पनि हामी त्यो अवस्था भएर जान सक्छौ हाम्रो यात्रा गर्दै गर्दाखेरि मण्डलीलाई मण्डली मण्डली परिवार पनि मण्डली पनि कुनै कुरासँग नमिल्दाखेरि अरु कुराहरु अरुले गर्दै गरेको कुराहरुसँग नमिल्दाखेरि एक्लो हुन्छ भन्ने अवस्थाहरु आउला परिवारमा पनि आउला परिवारलाई पनि कुनैसँग हामी विचार गरौ कुनै परिवारले एउटा परिवारले प्रभु येशू ख्रीष्टलाई जब पनि विश्वास गर्छ त्यतिबेला अरु सधैं विश्वास गर्नु भन्दा अगाडीको समाजको मानिसहरुले त्यसै भन्ने गर्छ एक्लै होला एक्लै एक्लै पर्ला भनेर त्यस्तो खालको इत्यादि कुराहरु आउँछ आएको पनि हो अनि त्यसरी नै हाम्रो परिवारलाई पनि कस त्यो कुराहरु नमिल्दै गर्दाखेरि एक्लो होला भनेर हामीलाई त्यस्तो खालको तनावहरु आउन सक्छ या त हामी भविष्यमा हामी त्यो दिन भएर जाँदै छौ त्यो दिनको चपेटामा साँगुरो बाटो भएर हामी हिँड्दै छौ अनि साँगुरो बाटो हिँड्ने क्रममा चाहिँ हाम्रो साथीभाइले परिवारले छोड्न सक्ला
मिल्दै गरेको मिलिराको साथीभाइहरुसँग त्यो कुराहरु परमेश्वरबाट जब पनि हामी अलग हुने क्रममा जान्छौं परमेश्वरबाट हामी अलग हुँदै छौं भने चाहिँ साच्चै नै हाम्रो संगतहरु पनि छुट्न थाल्छ मिलिरहेको साथीभाइहरु पनि अलग हुन थाल्छ एउटा जुनै पनि एउटा समयमा लिउँ एउटा के भन्छ हामी बचपनदेखि हाम्रो साथीभाइहरु थियो अनि टीनेजमा थियो हाम्रो जवान अवस्थामा थियो तर एउटा समय आउँदो रहेछ जुन समयमा आइपुग्दाखेरि चाहिँ त्यस्तो सँग मिलेर हिन्ने साथीहरूसँग पनि एउटा परिवारमा बाँधि सकेपछि त्यसरी नै जसरी पहिले मिलेर हिन्थ्यौ साथीभाइ त्यसरी अलिकति त्यो कुराहरू हट्दै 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 नै जान्छ अनि आजको वचन म यही भन्न चाहन्छु यो क्रममा हामी जाँदै छौ अथवा हामी भविष्यमा हामी हिँड्दै गर्दाखेरि हामी त्यो बाटो भएर परमेश्वरबाट बोलाउट नै हामीले पाएर एक्लै चाहिँ हामी अघि बढ्दै गर्ने क्रममा कुनै दिन पनि आज यो मण्डली भित्र भएको हामी मानिसहरूलाई कहिले पनि एक्लोपनमा नगएको होस् भन्ने प्रार्थना हो हालेलुया हालेलुया किनभने हामी त्यो बाटो भएर जान्छौँ नै जान्छौँ त्यो समयहरूभित्र हामी पसिरहेका छौँ अनि कतिचोटि हामी रोगले बिरामको अवस्थाले अथवा कुनै पनि कारणले हामी त्यो बाटो भएर जाँदै गर्दाखेरि एक्लोपन चाहिँ एक्लोपनको लागि हाम्रो विचारहरू बोल्छ भने अहिले भन्दै गरेको वचनले त्यो दिन हामीलाई पवित्र आत्माले याद दिलाइदिनु भएको होस् हालेलुया हालेलुया अनि एलियाले यहाँनिर शक्तिशाली काम गर्दै हुनुहुन्थ्यो तर त्यो समय आयो जुन समय आउँदाखेरि आफ्नो मृत्युको लागि प्रार्थना गर्नु परेको छ अनि त्यसरी नै हामी अर्को उदाहरण हेर्छौँ भने युहन्ना बप्तिस्मा दिने युहन्ना युहन्नालाई पनि परमेश्वरले नै चुन्नु भएको अनि परमेश्वरले चुन्नु भएको व्यक्ति जसको बारेमा अघिबाट नै यसैया अगमवक्ताले अगमवाणी जसै त्यो उजाड स्थानमा बसेर चाहिँ कराउन लागे पश्चाताप गर मानिसहरूलाई भन्न लागे पश्चाताप गर भनिकन अनि हजारौँ हजारौँ मानिसहरू पश्चाताप गरेर पनि आए अनि त्यति बेला एलियाले बप्तिस्मा दिने युहन्नाले त्यो शक्तिको काम गरेको छ प्रभु येशू ख्रीष्टको सेवकाई हुनुभन्दा अघि हालेलुया अनि त्यो शक्तिशाली काम गर्दै गर्दाखेरि जसै परमेश्वरले त्यो काम चाहिँ योहन्नालाई जिम्मा दिए अनि योहन्नाले गर्दै अघि बढ्दै गर्ने क्रममा एक दिन त्यो समय आयो जुन समय चाहिँ योहन्नालाई झ्यालखानामा लगे राजा हेरोदले अनि झ्यालखानामा लगिसके पछाडि अनि योहन्नाले भनेको छ त्यति बेला येशु ख्रीष्टको सेवकाई बढ्दै गयो अनि बढ्दै जाने क्रममा योहन्ना चाहिँ झ्यालखानामा थियो झ्यालखानामा त्यति बेला अनि योहन्नाले खबर पठाएको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँनिर योहन्ना सातमा सरी लुका सातमा यहाँनिर यस्तो लेखिएको छ लुका सातमा म 18 नै पढ्छु योहन्नाका चेलाहरूले यी सब कुराको समाचार तिनलाई भनिदिए आफ्ना चेलाहरूमध्ये दुईजनालाई योहन्नाले प्रभुका यो सोध्न पठाए जो आउनु हुनेछ के तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ हालेलुया यति बेला चाहिँ योहन्ना झ्यालखानामा परेको अवस्थामा जुन बेला सोचेको थियो अब प्रभु आउनुहुन्छ अनि प्रभुले चाहिँ सबै यो रोमी साम्राज्यको रोमी सरकारलाई चाहिँ ढाल्नुहुन्छ त्यस पछाडि चाहिँ येशू ख्रीष्ट चाहिँ प्रभु चाहिँ हाम्रो राजा हुनुहुन्छ भने चाहिँ त्यो सोचमा थियो अनि तर त्यो भनेको जस्तो कुनै पनि नहुँदाखेरि भएन योहन्नाले सोचेको जस्तो भएन अनि योहन्नाले सोचेको जस्तो नहुँदाखेरि चाहिँ अनि योहन्नाले यो कुराहरू भनिपठाएको छ आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैलाई पर्खौँ अगाडिको समयमा योहन्नाले भनेको छ संसारको पापलाई उठाएर लैजाने थुमा प्रभु येशू ख्रीष्टको बारेमा योहन्नाले देख्दै गर्दाखेरि भनेको छ त्यति बेला तर त्यही व्यक्ति जसले चाहिँ शक्तिशाली काम गर्नुभयो जसले चाहिँ पश्चातापमा चाहिँ डोर्याउनु भयो तर बादमा आएर चाहिँ त्यो परिस्थिति बिग्रिँदै गर्दाखेरि योहन्ना पनि एक्लोपनमा गएको छ अनि योहन्ना एक्लोपनमा जाँदै गर्दाखेरि येशू ख्रीष्टले तल भन्नुभएको छ 22 तब उहाँले तिनीहरूलाई भन्नुभयो जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ
गएर युहन्नालाई भनिदेऊ अर्थात् अन्धहरूले दृष्टि पाउँछन् लङ्गडाहरू हिँड्छन् कुष्ठ रोगीहरू निको हुन्छन् बहिराहरू सुन्छन् मृतकहरू जीवित भई उठ्छन् गरिबहरूलाई सुसमाचार सुनाइन्छ हालेलुया हालेलुया 23 मा भन्छ धन्य धन्य त्यो हो धन्य त्यो हो जसले मबाट ममा बाधाको कारण पाउँदैन हालेलुया हालेलुया अनि एक्लोपन एक्लोपन चाहिँ यसरी आउँदछ अनि यो एक्लोपन आफ्नो विचार हाम्रो हामी त्यो त्यो बाटो भएर जाँदाखेरि कहिले कहिले हामी एक्लोपनमा पर्ने अवस्था हुन्छ अनि एक्लोपनमा चाहिँ हाम्रो विचारहरू बोल्न थाल्छ यहाँनिर एलियालाई जसै रानी त्यो इजेबेलले धम्की पठायो डर देखायो त्यति बेला डराको कारणले गर्दाखेरि चाहिँ हुन त डर चाहिँ शैतानबाट नै आउँदछ शैतानले ल्याउँदछ अनि डर आइसकेपछि उसको विचारहरू बोल्न थालेको छ अनि त्यसरी नै योहन्ना पनि यहाँनिर योहन्नाको विचारहरू त्यो दुःख लाग्दो परिस्थिति झ्यालखानामा बस्नु परेको कारणले गर्दाखेरि चाहिँ योहन्नाको पनि विचारहरू बोल्न थालेको छ अनि विचारहरू बोल्न थालेपछि त्यही हो हाम्रो जीवनमा पनि कतिचोटि विचारहरू बोल्न थालेपछि शत्रु शैतानले चाहिँ जहिले पनि परीक्षाहरू ल्याउँदछ अनेकौँ प्रकारको परीक्षाहरू हाम्रो वरिपरि ल्याउँदछ त्यो परीक्षामा हामी गिर्न थाल्छौँ अनि त्यस पछाडि चाहिँ अन्तमा गएर चाहिँ एक्लोपनले चाहिँ हामीलाई मृत्यु नै ल्याउँदछ किनभने एक्लोपनले चाहिँ जहिले पनि एक्लैले चाहिँ एक्लै हामीले विचार गरौँ एक्लै परमेश्वरमा हामी एक्लै छौँ भने हाम्रो वरिपरि कोही पनि हुँदैन हुँदैन होला हामीसँग मिल्ने हामीसँग विचार मिल्ने हुँदैन हाम्रो एकअर्काकोसँग कुरा मिल्दैन किनभने परमेश्वरको कुरा गर्छन् परमेश्वरको छोराछोरीले परमेश्वरको कुरा गर्छ तर अरू व्यक्तिहरूले अरू नै कुरा गर्छ त्यो कारणले गर्दाखेरि मिल्दैन तर जहिले पनि परमेश्वरबाट भएको एक्लै परमेश्वरबाट हुँदै गर्दाखेरि चाहिँ कहिले पनि त्यो व्यक्ति चाहिँ एक्लो हुँदैन हालेलुया यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ अनि म तपाईँहरूलाई अहिले वचन पनि देखाउने छु परमेश्वरमा एक्लो भएको व्यक्ति चाहिँ कहिले पनि एक्लो हुँदैन तर जो व्यक्ति पनि हामी एक्लोपनमा जान्छौँ त्यो व्यक्तिलाई चाहिँ हामी विचार गरौँ हजारौँको भिडको बिचमा होस् तर ऊ जहिले पनि एक्लो हुन्छ उसले चाहिँ जहिले पनि एक्लो महसुस गर्छ हामीलाई पहिले हामी नेपालमा हुँदाखेरि कोही व्यक्तिहरू त्यस्तो पहिले हामी डिप्रेसन भन्ने सुनेको थिएनौँ हामी जुन अलिक हामी टिनेज हुँदाखेरि हामी कहिले पनि सुनेको थिएनौँ डिप्रेसन भन्ने त्यो शब्द यद्यपि त्यो शब्द थियो तर हाम्रो समाजमा त्यो आइसकेको थिएन पछाडि त्यही कुरा चाहिँ रोग एउटा बिरामको उयसमा चाहिँ बिराममा चाहिँ त्यो देखा पर्नु थाल्यो डिप्रेसन भनेको चाहिँ यस्तो खतरा बिराम अरे त्यसले चाहिँ मान्छेलाई मार्छ अरे भनेर त्यस्तो सुन्थ्यौँ मान्छेको विचार बोल्न थालेपछि त्यसरी डिप्रेसन क्रिएट हुन्छ नि डिप्रेसन हुँदै गएको मान्छे चाहिँ एक्लोपनमा जाँदा मान्छेहरूले आत्महत्या गर्न थाल्छ अनि आत्महत्या भनेको पाप हो अनि मानिसहरू त्यसरी चाहिँ हुन्थ्यो तर हाम्रो पालीमा जो व्यक्तिहरू पनि पर डाँडातिर बसेर अथवा एक्लै डुली हिँड्ने एक्लै के भएर हिँड्थ्यो थाहा छैन तर मानिसहरूले त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकान्त प्रेमी भनेर सम्बोधन गर्ने गर्थ्यो अनि एकान्त प्रेमी भन्दा नि मानिसहरूलाई पनि शब्द सुन्दा पनि कस्तो राम्रो कस्तो मजाको भन्ने जस्तो सुन्ने अनि एकान्त प्रेमी धेरैजनाले त्यो टाइटल पनि राख्थ्यो आफ्नो नामभन्दा अगाडि एकान्त प्रेमी भनेर तर एकान्त प्रेमी परमेश्वरबाटै आएको एकान्त प्रेमी हो भने त त्यो शक्तिशाली नै हुने रहेछ तर यदि परमेश्वरबाट होइन अर्कै स्रोतबाट आएको हो भने चाहिँ त्यसले चाहिँ जति गर्दाखेरि पनि अन्तिममा मृत्युमा नै पुर्याउँछ अनि विचार गर्नुपर्छ हामीले जहिले पनि आजको यो वचन भन्दै गर्दा म यही नै भन्न चाहन्छु यही नै विश्वास तपाईँहरूको माझमा गाड्न चाहन्छु आज परमेश्वरबाट भएको हामी एक्लै हुँदैछौँ भने हाम्रो वरिपरि हामीलाई साथ दिने हाम्रो साथीभाइहरू हाम्रो आफ्नो आफन्तहरू कोही नभए पनि त्यो व्यक्ति चाहिँ कहिले पनि एक्लो हुँदैन हालेलुया हालेलुया तर परमेश्वरबाट होइन अर्को स्रोतबाट शैतानबाट चाहिँ अथवा आफ्नो विचारको कारणले गर्दाखेरि हामी एक्लोपनमा जाँदैछौँ भने चाहिँ जहिले पनि हामी हजारौँ मानिसहरूको माझमा हुन्छौँ भने पनि एक्लै नै हुन्छ त्यो व्यक्ति पनि कसैको कुरा मिल्दैन यहाँ देख्दाखेरि हामी उस्तै देख्छौँ कुराहरू एक उस्तै देख्छौँ किनभने मैले तपाईँहरूलाई पहिले नै यो विषयमा वचन पनि बोलेको थिएँ जस्तै उस्तै परमेश्वरले जस्तो काम गरेको छ त्यस्तै शैतानले पनि गर्न खोज्छ उस्तो देखिने झुक्काउने कुराहरू भनेर गाउँ र सामाको विषयमा पनि हामी उस्तै त्यहाँनिर पाउँछौँ देख्दा उस्तै देखिन्छ तर कहिले पनि त्यो एउटै चाहिँ होइन हालेलुया यो विश्वास गाड्न चाहन्छु आज तपाईँहरूको हृदयमा पवित्र आत्माले यही यो यो यो
प्रकास भन्नु अथवा या यो के के एउटा शिक्षा भन्नु अथवा जे नै भन्नु तर कुनै दिन हामी त्यो फेस भएर हिड्नु पर्यो भने आज यो सुन्दै गरेको वचनले हामीलाई जहिले पनि उत्साह मिल्न सकेको छ हालेलुया त्यो बल त्यो शक्ति आउन सकेको छ हालेलुया अनि या जसरी योहन्ना त्यो व्यक्ति थिए एलिया त्यो व्यक्ति थिए तर उहाँहरूले त्यो शक्तिशाली काम गर्दा गर्दै पनि एक्लोपनमा कति चोटी विचारको कारणले गर्दाखेरि एक्लोपनमा गए तर यहाँ म तपाईहरुलाई अब म अर्को ठाउँमा लान चाहन्छु यस्तो व्यक्तिहरु छन् जुन व्यक्तिहरु चाहिँ कहिले पनि एक्लोपनमा गएनन् जसहरुलाई चाहिँ परमेश्वरले एक्लै पार्नु भयो छुटाउनु भयो तर कहिले पनि त्यो व्यक्तिहरु चाहिँ त्यसरी एक्लोपनमा गएर निराशा अवस्थामा कहिले पनि भएनन् हामी त्यो विषय त्यो व्यक्तिहरुको बारेमा पनि हेर्ने छौ हालेलुया हालेलुया म विश्वास गर्छु तपाईहरुले वचन बुझ्दै हुनुहुन्छ अनि यहाँनिर म तपाईहरुलाई लान्छु त्यो व्यक्तिहरुलाई चाहिँ परिस्थिति आयो डर लाग्दो परिस्थिति आयो नसोचेको कुराहरु जीवनमा आयो तर पनि त्यो व्यक्तिहरुलाई कहिले पनि त्यो दुःख त्यो कष्टको घडीले चाहिँ कहिले पनि त्यो व्यक्तिहरुलाई एक्लोपनमा डोर्याएन हालेलुया तपाईहरुले मसँग खोल्नुहोस् उत्पत्तिको पुस्तक हामी सबैलाई थाहा छ योसेफको बारेमा धेरै चोटी हामीले यो विषयमा पनि सुनेका छौ यो बारेमा यो व्यक्तिको बारेमा धेरै प्रकारले हामीले सुनेका छौ हामीले शिक्षा पाएका छौ अनि यो व्यक्तिले परमेश्वरले यो व्यक्ति योसेफलाई चाहिँ उत्पत्ति 45 बाट हामी हेर्ने छौ योसेफलाई जसै परमेश्वरले त्यो दर्शन दिनुभयो सपना दर्शन परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ हामीलाई थाहा छ यो कुरा यो विषयमा भनिरहनु तपाईहरुलाई आवश्यक छैन परमेश्वर अन्तर्यामी हुनुहुन्छ अनि परमेश्वरलाई थाहा छ परमेश्वरलाई मात्र थाहा छ कि आगामी आउने दिनमा के हुन्छ उहाँको जनहरुलाई चाहिँ कस्तो अवस्था आउँछ कस्तो परिस्थितिहरु हुन्छ बिग्रिन्छ भनेर चाहिँ परमेश्वरलाई थाहा छ अनि परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ आउने समयहरुमा चाहिँ अब अनिकाल डर लाग्दो अनिकाल आउँछ तर अनिकाल आउनु भन्दा अगाडि चाहिँ कुनै भागमा चाहिँ त्यो प्रशस्तता आउँछ भनेर परमेश्वरलाई थाहा थियो अनि जसै परमेश्वरले चाहिँ योसेफलाई चाहिँ त्यो सपना दर्शन दिनुभयो अनि त्यो दर्शनको कारणले गर्दाखेरि त्यो चाहिँ भविष्यमा परमेश्वरले आफ्नो जनलाई बचाउने एउटा शक्तिशाली एउटा दर्शन थियो तर त्यो दर्शन चाहिँ आफ्नो दाजुभाइको बीचमा चाहिँ बाँडेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि शरीरको कुराहरू आयो मानिसको बुद्धि ज्ञानको कुराहरू आयो अनि ज्ञान बुद्धिको कुरा आउँदाखेरि चाहिँ त्यो दर्शनलाई चाहिँ सबैजना मिलेर जगेर्ना गर्नु त होइन तर त्यो दर्शनको कारणले गर्दाखेरि योसेफसँग आफ्नो दाजुहरूले चाहिँ दुश्मनी राखेको छ अनि यो घटना हामीलाई थाहा छ यहाँनिर अनि सबै घटना भइसक्यो त्यो घटनाको बारेमा अब हामीले जानेका छौँ योसेफको जीवनमा के भयो उसलाई खाडलमा लगायो खाडलबाट निकालेर इस्माइलीहरूको हातमा बेचिदियो इस्माइलीहरूले लगेर फेरि पोतिफोरको हातमा बेचिदियो त्यहाँनिरको घटना हामीलाई घटनापछि घटना के भएको हामीलाई थाहा छ तर मज्जाको कुरो योसेफले के भनेको छ भन्दाखेरि 45 जान्छु जब पनि त्यो घटना भयो अनि अनिकाल योसेफ जेलमा पर्यो जेलमा उसले दुःख कष्ट भोग्नु पर्यो उसको अनेकौँ कुरा भयो अनि त्यस्तो अवस्थामा पनि उसले कहिले पनि परमेश्वरको विरुद्धमा पाप गरेको छैन हालेलुया परमेश्वरको विरुद्धमा उसले कहिले पनि त्यो एक्लोपनमा गएको छैन एक्लोपनमा योसेफ कहिले पनि गएन किनभने उसले यहाँनिर भनेको छ अनि साथमा यहाँनिर यस्तो भनेको छ आफ्नो त्यस पछाडि चाहिँ योसेफ भएको ठाउँमा मिश्र देशमा चाहिँ त्यो प्रशस्तता भएको थियो त्यति बेला अनिकाल संसारको सबै कुनामा अनिकाल थियो तर मिश्र देशमा चाहिँ त्यहाँनिर प्रशस्त थियो अनि त्यस पछाडि आफ्नो परमेश्वरले राख्नुभएको इच्छालाई पुरा भइरहेको कुराहरू हामी यहाँ पाउँछौँ अनि जब पनि त्यो अनिकालको समयमा चाहिँ मिश्र देशमा अनाज चाहिँ त्यहाँनिर प्रशस्त छ अरे भनेको सुनेपछि याकुबले आफ्नो छोराहरूलाई त्यो ठाउँमा पठाएको छ अनि त्यो ठाउँमा पठाउँदै गर्दाखेरि पछाडि योसेफले चाहिँ म तिमीहरूले बेचेको तिमीहरूको भाइ योसेफ म हुँ भनेर भनेको छ त्यति बेला योसेफको दाजुहरू चाहिँ डरायो अनि डराएपछि अनि योसेफले भनेको छ यहाँनिर तपाईँहरूले पढ्नु सक्नुहुन्छ मसँगै उत्पत्ति 45:7
यहाँ यसो भन्छ अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरू भन्दा अघि यहाँ पठाउनु भएको हो हालेलुया हालेलुया मैले अघि नै तपाईलाई भने परमेश्वरले छुटाएर एक्लो बनाएको व्यक्तिले चाहिँ परमेश्वरको जनलाई बचाउँदछ हालेलुया हालेलुया परमेश्वरको जनलाई चाहिँ जहिले पनि असल मार्गमा सही मार्गमा जानु पर्ने जुन जुन ठाउँमा पुग्नु पर्ने हो त्यो ठाउँमा डोर्याउन सक्दछ डोर्याउँदछ यसकारणले आज यो यो समूहबाट हामी यहाँ जति जना छौ तपाईहरु हामी तपाईहरुसँग हामी सबै म लगत हामी सबै जना कुनै दिन कुनै समय त्यसरी एक्लो परमेश्वरबाट बोलाउट पाइकिन हामी त्यो एक्लो भएर हिँड्दै छौ भने कहिले पनि हामी निराश अनि हताश नहौ हालेलुया किनभने एकजना परमेश्वरले एकजना व्यक्तिबाट चाहिँ लाखौं अनि करोडौं मानिसहरूलाई चाहिँ डोर्याउन सक्नुहुन्छ हालेलुया यहाँनिर योसेफले योसेफलाई त्यो कुरा थाहा भयो परमेश्वरले चाहिँ यहाँ परमेश्वरको जनलाई इजरायली जातिलाई बचाइ राख्नका लागि जस्तो सुकै त्यो परिस्थितिहरू भोग्नु परे तापनि परमेश्वरले मलाई यो ठाउँमा तिमीहरू भन्दा अगाडि ल्याउनु भएको भनेर योसेफले भन्न सके हालेलुया हालेलुया आज मैले भन्नु चाहेको कुरा यही नै हो हाम्रो जीवनमा कुनै दिन त्यो समय त्यो परिस्थिति कति चोटि मानिसहरू कोभिडको समयमा एक्लै एक्लै बस्नु पर्यो एउटा विरामको कारणले जुन विरामलाई चाहिँ हामीले सुनेका थियौँ हाम्रो आँखाले देखेका थियौँ टिभीहरूमा न्युजहरूमा स्टेसनमा बसिरहेको मान्छेहरू चाहिँ त्यत्तिकै लडेको अनि कोभिडले चाहिँ यस्तो पार्दो रहेछ भनेर चाहिँ त्यो हाम्रो दिमागमा यस्तो साह्रो गाडियो यस्तो साह्रो डर पस्यो हाम्रो जीवनमा अनि मानिसहरू कतिचोटि त्यो कोभिडको समयमा एउटा के भन्छ एउटा परिवारमा त्यो घटना हुँदाखेरि डरले यस्तो साह्रो आफू बाँच्नको लागि अरूलाई चाहिँ कति साह्रो त्यति बेलाको त्यो घटनाहरू हामीलाई थाहा छ त्यति बेला के भयो भनेर अनि म यही नै भन्न चाहन्छु कतिचोटि त्यहाँनिर हामीले अरू अरू मान्छेहरूको जो मान्छेहरूको घटना पनि भयो मृत्यु पनि भयो अनि त्यति बेला सुनेका थियौँ हामीले हस्पिटलमा एक्लै बस्नु परेको अवस्थाको घटनाहरू हामीले सुनेको थियौँ मैले पहिले पनि एकचोटि तपाईँहरूको माझमा भनेको थिएँ कुनै दिन त्यसरी हामी एक्लै हुनु पर्यो भने नि जहिले पनि हामीले याद गर्नुपर्ने परमेश्वरले दिनुभएको प्रतिज्ञा हालेलुया हालेलुया परमेश्वरले भन्नुभएको छ जगतको अन्तसम्म तिमीहरू जहाँ हुन्छौ म तिमीहरूको साथमा हुनेछु भनिकन हालेलुया अनि परमेश्वरबाट हामी एक्लै हुँदैछौँ भने एक्लिँदैछौँ भने चाहिँ हताश हुनुपर्ने कुराहरू आउँछ नै हाम्रो विचारहरूले बोल्छ हामीसँग त एक्लै भइस् तैँले गर्नु सक्दैनस् त रोगी भइस् भनेर अनेकौँ कुराहरू आउँदछ तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा परमेश्वरले हामीसँग बोल्नुभएको कुराहरू त्यस कारण नै हामीले वचनलाई अध्ययन गर्नुपर्छ पढ्नुपर्छ भनेको कुरा नै यही हो हालेलुया अनि जहिले पनि हामीले परमेश्वरको वचनलाई याद गर्छौँ मनन गर्छौँ भने चाहिँ हामी कहिले पनि एक्लो त्यो एक्लोपनमा हामी कहिले पनि जाँदैनौँ हालेलुया अनि यहाँनिर अर्को व्यक्ति पनि छ जो व्यक्ति चाहिँ दाउद हो हामीले दाउदको बारेमा मैले यहाँनिर मैले तपाईँहरूलाई यहाँनिर उदाहरणहरू ल्याएको छु तर तपाईँहरूले पनि आफ्नो परमेश्वरको वचन बाइबल अध्ययनमा तपाईँहरूले पनि अध्ययन गरेर चाहिँ भेट्नुहोस् निकाल्नुहोस् परमेश्वरले त्यस्तो को व्यक्तिहरू अरू खडा गर्नुभएको थियो अनि त्यो व्यक्तिहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा के थियो त्यो प्रतिज्ञा आज मेरो लागि पनि हो मैले पनि त्यो प्रतिज्ञालाई मैले आफ्नो बनाउनुपर्छ भनिकन तपाईँहरूले त्यो प्रतिज्ञाहरूलाई छानेर भेटेर खोजेर आफ्नो बनाउनुहोस् हालेलुया यहाँनिर दाउदको जीवनमा हामीले हेऱ्यौँ भने दाउदको जीवनमा दाउदले यस्तो डरलाग्दो समयहरू भोगेको थियो उसलाई चाहिँ सानो अवस्थामा उसलाई चाहिँ एउटा के भन्छ ऊ चाहिँ एउटा समयमा जन्मियो अनि जुन त्यो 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 बारेमा मैले पनि हाम्रो नेपाली समाजमा पनि सुनेको थिएँ हाम्रो नेपाली समाजमा मानिसहरूले के भन्ने गर्थे भन्दाखेरि 8-12 पिर्छ भन्ने एउटा भनाइ थियो त्यो अन्धविश्वास हो या के हो मैले परमेश्वरको वचन पढ्दै गर्दा चाहिँ म बुझ्छु त्यो चाहिँ अन्धविश्वास नै हो जुन अन्धविश्वासले चाहिँ मान्छेको समाजलाई बन्द गरिदिएको थियो अनि त्यो श्राप नै बगिआएको कुरालाई चाहिँ मान्छेले पक्रेर जहिले पनि 8-12 पिर्छ भन्थ्यो अनि जहिले पनि 8 यात्रा गर्नु हुँदैन 12 यात्रा गर्नु हुँदैन 8 घर परिवारमा 8 छोराछोरी भन्ने केही कुराहरू घट्न सक्छ घटना हुन्छ भनेर त्यो घटनाहरू हामीले सुनेका थियौँ
अनि मेरो परिवार पनि आठ जना हो हामी आमा बाउको हामी छोरा छोरीहरु हामी आठ जना हो अनि मेरो पालीमा जन्मिँदै गर्दाखेरि म जन्मिँदै गर्दाखेरि यसको त्यो अन्धविश्वासको कुरा हो म अन्धविश्वास नै भन्छु यसको ग्रह चाहिँ एकदमै कडा छ अरे अनि यसले यसको कारणले गर्दाखेरि चाहिँ के घटना हुन्छ त्यो थाहा छैन त्यो कारणले गर्दाखेरि सानोमा यो मेरो नानीहरु जस्तो अवस्थामा मेरो लागि चाहिँ कुनै एकजना स्त्री त्यो छोरी मान्छे त्यही गाउँको छोरी मान्छेलाई चाहिँ यो चाहिँ यसको श्रीमती हुन्छ भनेर चाहिँ भन्नु भएको थियो रे त्यो त्यो बेलाको समयमा अनि त्यो त्यो छोरीसँग कहिले पनि देखा देख पनि भएन भेट पनि भएन पछि ठूलो भएपछि हामीलाई आमा बाबाले यहाँ मेरो दाजु दिदीहरूले भन्ने गर्थे अनि त्यो त्यो को हो के हो म चिन्दिनँ पनि तर पीर छ भनेर चाहिँ एउटा त्यस्तो अन्धविश्वासको कारणले गर्दाखेरि त्यो छोरी मान्छेलाई चाहिँ सँगै जन्मेको एउटै एउटै अब त्यस्तो के जेरो कान्छ अलिकति तर हो त्यो व्यक्तिलाई अब त्यो त्यो एउटा छोरी मान्छेलाई चाहिँ सानैमा एउटा जुन चाहिँ दुधे बालकको अवस्थामा नै पीर छ भनेको कारणले गर्दाखेरि चाहिँ परिवारमा पीर आउँछ भनेर चाहिँ मगनी गरिराखेको अरे एक एक प्रकारले भन्नु भने मगनी गरिराखेको अरे नि त्यो त्यो खालको कुराहरू हुन्थ्यो नि त्यो त्यो विषय चाहिँ पछि ठुलो भएपछि मेरो भाइ कान्छाले जहिले पनि मलाई त्यो छोरीको नाम लाएर बोलाउने गर्थ्यो नि अनि त्यति बेला झगडाहरू हुन्थ्यो हामी कुटाकुट गर्थ्यौँ मेरो भाइसँग उसले मलाई जति बेला त्यो नाम लाएर मलाई बोलाउँछ म मलाई रिस उठ्थ्यो अनि मैले उसलाई पिट्थेँ कुट्थेँ त्यसो गर्थेँ तर उसले जहिले पनि त्यो नाम लाएर मलाई नाम काढेर बोलाउँथ्यो यस्तो खालको अन्धविश्वास नि दाउदको पनि जीवनमा एउटा आठौँ छोरा भएको कारणले गर्दाखेरि चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ समस्या परिवारमा समस्या आउँछ भनेर उसलाई चाहिँ जङ्गलमा सानैदेखि भेडा चराउनु पठाएको बाउ बाउको भेडा चराउनु पठाएको त्यस्तो व्यक्ति त्यत्रो घनाघोर जङ्गलमा चाहिँ अब यसलाई जनावरहरूले मारोस् अथवा या के अब यसलाई चोर डकैतहरूले अब यसलाई मारोस् भनेर मरोस् एक प्रकारले भन्यो भने मरोस् यो अनि हाम्रो परिवारमा त्यो त्यो घटना नहोस् भनेर एक प्रकारले त्यस्तो प्रकारले चाहिँ उसलाई छोडेको अनि तर दाउदले दाउदले यहाँनिर भजन सङ्ग्रह तपाईँले यो लामो छ पढिरहँदा टाइम लाग्न सक्छ भजन सङ्ग्रह 27 तपाईँले पढ्नुभयो भने यहाँनिर दाउदले भनेको मजाको कुरा यहाँनिर हामी पाउँछौँ सबैजनाले म छिट्टो सररर पढिदिन्छु तपाईँहरूले सुन्नुहोस् ल यो एकदमै कुनै दिन दुःखको अवस्था एक्लोपनमा हामी जाने अवस्था आयो भने तपाईँहरूले मनन गर्न सक्नुहुन्छ भजन सङ्ग्रह 27 यहाँनिर म सररर पढिदिन्छु किनभने अलिकति पढ्दाखेरि त्यो अधुरो हुन्छ तपाईँहरूले सबैले सुन्नुहोस् यहाँनिर यस्तो लेखिएको छ परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ मैले कसको भय मान्नु परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ कोसँग म भयभीत हुनु जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन् जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन् तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन् सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन आमेन मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ आमेन र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु हे परमप्रभु जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस् म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस् मेरो हृदयले तपाईँको विषयमा भन्दछ उहाँको मुहार खोजी गर हे परमप्रभु तपाईँको मुहार खोजी म गर्नेछु हालेलुया तपाईँको मुहार मबाट नलुकाउनुहोस् क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस् तपाईँ मेरा सहायक हुनुभएको छ मलाई इन्कार नगर्नुहोस् मलाई नत्याग्नुहोस् हे मेरा उद्धारकर्ता परमेश्वर मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ हालेलुया हे परमप्रभु तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरो शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस् मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस् किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू
हिंसा गर्नलाई फुलिएर हिँड्छन् मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्ने छु परमप्रभुको प्रतीक्षा गर बलिया हो र तिम्रो हृदय सासिलो होस् र परमप्रभुको प्रतीक्षा गर हालेलुया हालेलुया दाउदले चाहिँ यो कुरा भन्न सके हामीले भजन संग्रहमा हेर्यौ भने दाउदले नचोरेको सामानहरू चाहिँ मानिसहरूले चोर लाउँथे दाउदलाई अनि उसले चाहिँ त्यो क्षतिपूर्ति गर्नुपर्थ्यो विभिन्न प्रकारको दुःख कष्ट विभिन्न प्रकारको चाहिँ झमेला चाहिँ सम्हाल्दै सम्हाल्दै त्यो भोग्दै भोग्दै भएको आएको व्यक्ति थियो दाउद तर उसले कहिले पनि त्यो कुरालाई चाहिँ परमेश्वरसँग चाहिँ गनगन गरेको छैन अनि ऊ चाहिँ कहिले पनि त्यसरी एक्लोपनमा गएको छैन अनि हामीले देख्छौँ यो सबै कुरा भोगेर आउँदै गर्दाखेरि जब पनि दाउदले चाहिँ दाउदको अगाडि चाहिँ त्यो एउटा डरलाग्दो एउटा त्यो गोलियत चाहिँ आयो त्यति बेला चाहिँ दाउदले विजय प्राप्त गरेको छ त्यस पछाडि मात्र दाउदलाई चाहिँ सबै इजरायलीहरूले देखेको छ हालेलुया यसकारणले गर्दाखेरि परमेश्वरबाट हामीले एक्लो हुन एउटा मौका पाएका छौँ भने हामीले स्वीकारौँ यो कुरालाई परमेश्वरबाट आएको एक्लो परमेश्वरले हामीलाई अलग गर्दैछ भने चाहिँ साँच्ची नै स्वीकार्नुपर्छ कतिचोटि हामीलाई यस्तो कुराहरू लाग्दाखेरि नपत्याउनु त्यो पत्याउने कुराहरूमा नै हामी पुग्दैनौँ किनभने हामीले देखिने कुराहरू हाम्रो वरिपरि छ तर परमेश्वरले गर्नु लाग्नु भएको कुरा चाहिँ अनन्तताको कुरा जो चाहिँ हामीले अहिले देख्दैनौँ हालेलुया हालेलुया अनि यहाँनिर मैले तपाईँहरूलाई दुईवटा प्रकारको व्यक्तिहरूलाई मैले तपाईँहरूको माझमा राखेँ अब म अर्को व्यक्तिहरूको केही छिन म तपाईँहरूको माझमा लान चाहन्छु अनि यो एक्लोपन चाहिँ एक्लोपन भन्ने चाहिँ कतिचोटि परमेश्वरले पनि एक्लै पार्नुहुन्छ मैले त्यस्तो उदाहरणहरू लिएर आएको छु एक्लै परमेश्वरले उहाँको काम गर्नलाई उहाँको योजना पुरा गर्नलाई उहाँको जनहरूलाई बचाउनलाई उहाँको जनहरूलाई चाहिँ डोर्याउनको लागि एक्लै पार्नु भएको छ भने अर्को चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ अशुद्ध नपारोस् परमेश्वरको जनहरूलाई चाहिँ नष्ट नपारोस् भनिकन चाहिँ परमेश्वरले एक्लै पारिदिनु भएको छ फेरि अनि त्यस्तो व्यक्तिहरूको बारेमा म तपाईँलाई पुरानो नियमबाट म लानेछु केही छिन् तपाईँले यहाँनिर पुरानो नियम लेबीको पुस्तकमा पढ्नुभयो भने त्यहाँ लेबीको पुस्तकबाट हामी हेर्नेछौँ परमेश्वरले त्यो एक्लै चाहिँ किन त्यस्तो हामीलाई कतिचोटि दुःख लाग्छ नि त परिवारको कुनै पनि सदस्यलाई छुट्टै राख्नु पर्दाखेरि छुट्टै हुँदाखेरि सबै परिवारमा हाम्रोमा त्यो हृदय छ हामीलाई दुःख लाग्छ तर परमेश्वरले नै त्यो कुरा चाहिँ परमेश्वरले नै त्यो के भन्छ परमेश्वरको जनहरू अशुद्ध नहोस् परमेश्वरको जनहरूलाई चाहिँ रोग बिराम नलागोस् नष्ट नहोस् भनिकन चाहिँ परमेश्वरले एक्लो पार्नु भएको छ त्यो व्यक्तिहरूलाई हामी हेर्नेछौँ लेबीको पुस्तकमा म तपाईँहरूलाई लेबीको पुस्तक कतिमा लान चाहन्छु भने तपाईँहरूले यो कुष्ठरोगको बारेमा हामीलाई थाहा छ है म यहाँबाट तपाईँहरूलाई अलिकति केही भनिकन म अघि बढाउन चाहन्छु यहाँनिर छालाको सरुवा रोग सम्बन्धी भनेको छ लेबी 13 यो व्यवस्था चाहिँ यो नियम चाहिँ परमेश्वरले नै दिनुभएको हो परमेश्वरले नै त्यसरी परमेश्वरको जनहरूबाट चाहिँ एक्लै अलग्गै राखिएको कुरा हो यहाँनिर कुष्ठरोगको बारेमा छालाको सरुवा रोग सम्बन्धी विधि भनेको छ अनि यो जम्मै तपाईँहरूले पढ्नुभयो भने म पढिबस्दिनँ तपाईँले यो पढ्नुहोस् घरमा गएर यो छालाको सरुवा रोग सम्बन्धी यो चाहिँ कुष्ठरोगको कुरा गरेको हो अनि कुष्ठरोग चाहिँ जब पनि एउटा मानिसलाई लाग्थ्यो त्यति बेला कुष्ठरोग अब के कारणले लाग्थ्यो थाहा छैन तर सरुवा रोग भनेको छ अनि सरुवा रोग त जसलाई पनि सरी नै त हाल्छ त्यही भनेर सरुवा रोगबाट चाहिँ अरू जनहरू अनि त्यति बेला कुष्ठरोग लाग्दाखेरि चाहिँ कुष्ठरोग लागेको मानिसहरू चाहिँ अशुद्ध मानिस भनेर चाहिँ त्यहाँनिर त्यस्तो भन्ने गर्थ्यो नि अशुद्ध मानिस
अशुद्ध मानिस हो भनेर भन्थ्यो अनि त्यो अशुद्ध मानिसहरुले चाहिँ अरु मानिसहरुलाई अशुद्ध नबनाओस् भनिकन चाहिँ परमेश्वरले नै त्यो नियम दिनु भएको थियो तपाईले यहाँ निर पढ्नु भयो भने म अलिकति पढ्न चाहन्छु यहाँ निर म यहाँ दुईबाट पढ्न म एकबाट म 14 सम्म सरर पढिदिन्छु तपाईहरुलाई परमप्रभुले मोसा र हारूनलाई भन्नु भयो कुनै मानिसको छाला फुल्यो कि बिरामी कि उज्जवल दाग निस्क्यो र त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तीनका पुजारीहरू पुजारी छोराहरू मध्ये एकजनाका ल्याइयोस् त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरून अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छाला भन्दा गहिरो देखा पर्यो भने त्यो सरुवा रोग हो पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन तर त्यो दाग छालामा सेतो भएर हेर्दा त्यो छाला भित्रसम्म देखिएन भने त्यो त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन् 7 औं दिनमा पुजारीले त्यसलाई जाँच गर्दा त्यो घाउ जस्ताको त्यस्तै रहेछ र छालामा त्यो घाउ फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरु 7 दिनसम्म अलग राखुन 7 औं दिनसम्म पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मथर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन त्यो खटिरो मात्र हो त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध हुनेछ तपाईले यहाँ दिन तल पढ्दै पढ्दै आउनु भने नि म यहाँ निर 9 मा पढ्नु पर्यो कुनै मानिसलाई छालाको सरुवा रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुनिएको ठाउँमा आलो घाउ रहेछ भने यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसको अशुद्ध ठहराउन पुजारीले त्यसलाई अशुद्ध ठहराउन तिनले त्यस्तालाई चाहिँ अलग राख नराखुन किनभने त्यो अशुद्ध भइसकेको छ सुन्नुहोस् है अनि यो छालाको रोग कुष्ठ रोग लागेको सम्बन्धमा परमेश्वरले विधि दिनु भयो अनि जुन विधि चाहिँ किन दिनु भयो भन्दाखेरि हामी बुझ्न सक्छौ त्यो अशुद्ध भएको व्यक्तिलाई चाहिँ छुदै गर्दाखेरि त्यो व्यक्तिले बसेको ठाउँमा अरु व्यक्तिहरु गएर बस्यो भने पनि अशुद्ध हुन्थ्यो अनि परमेश्वरले चाहिँ अशुद्ध कुरा चाहिँ चाहनु हुन्न अनि अशुद्ध कुराबाट अरु व्यक्तिहरुलाई बचाउनको लागि चाहिँ अलग्गै पार्नु हुन्छ अलग्गै राख्नु भनिकिन भन्थ्यो अनि अर्को म फेरि तपाईहरुलाई यो एउटा कुष्ठ रोगको बारेमा भ अनि म तपाईहरुलाई अर्को फेरि लान चाहन्छु त्यही लेवीको पुस्तक यहाँ निर तपाईले पढ्नु भने लेवी अनि यहाँ निर नि त्यो रगत के भन्छ छोरी मान्छेको त्यो रजस्वल भएको विषयमा त्यतिबेला चाहिँ यहाँ निर के भनेको छ भन्दाखेरि रजस्वल भएको विषयमा चाहिँ हामीले तपाई हामीले यहाँ निर हेर्यौ भने म तपाईहरुलाई यहाँ निर वचन देखाउन चाहन्छु तपाईले पल्टाउन सक्नुहुन्छ लेवी 15 मा यहाँ यस्तो छ यहाँ निर म 25 बाट पढ्नु पर्यो यहाँ निर यस्तो छ म तपाईहरुलाई अलिकति के कुरा यहाँबाट भन्न चाहन्छु कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समय भन्दा बढी तिनको रगत बग्यो भने रगत बगुन्जेल तिनी अशुद्ध रहनेछे रजस्वलाको दिनहरुमा जस्तै तिनी अशुद्ध हुन्छे तिनको रगत बगेको सबै दिन तिनी सुतेको कुनै ओछ्यान रजस्वलाको बेलाको ओछ्यान जस्तै ठहरियोस् जुन जुन कुरामा तिनी बसे ती पनि रजस्वलाकै दिन जस्तै अशुद्ध रहुन् ती कुराहरू छुने अशुद्ध हुनेछ तिनले आफ्ना लुगाफाटा धुनुपर्छ र आफू पनि नुहाउनु पर्छ र सात समय तिनी अशुद्ध रहनेछन् छिन् अशुद्ध रहनेछिन् तिनको रजस्वला बन्द भएपछि तिनी 7 दिन तिनले 7 दिन गनोस् र त्यसपछि तिनी शुद्ध हुनेछ 8 औं दिनमा तिनले आफूसँग 2 वटा ढुकुर वा परेवाको 2 वटा बचेरा लिएर भेट हुने पालको ढोकामा पुजारीका ल्याओस्
तब पुजारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन यसरी पुजारीले तिनको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन् यसरी तिमीहरूले इस्रायलीहरूलाई अशुद्ध पार्ने कुराबाट अलग्गै राख यहाँ सुन्नुहोस् है अलगति ल नत्र त तिनीहरूका बीचमा रहेको मेरो वासस्थान तिनीहरूले दूषित पार्दा तिनीहरू आफ्नो अशुद्धि अशुद्धिमा मर्लान् अनि यहाँनिर परमेश्वरले दिनुभयो त्यो कुष्ठरोग लागेको व्यक्तिले बसेको छुएको कुराहरू अरू व्यक्तिले छुँदा पनि अशुद्ध हुन्छ अनि त्यो रजस्वल भएको स्त्री बसेको ठाउँहरू अरूले आएर त्यो छुयो भने त्यो पनि अशुद्ध हुन्छ अनि अशुद्ध हुन्छ अनि त्यो बस त्यो त्यो अशुद्ध पारेको कारणले गर्दा यहाँ परमेश्वरले यहाँ परमेश्वरको प्रेमलाई हामी यहाँनिर देख्न सक्छौँ त्यो सबै विधिहरू दिनुको कारण चाहिँ यहाँ परमेश्वरको प्रेमलाई नै हामी थाहा पाउन सक्छौँ यहाँनिर भन्छ तेत्तिसमा पन्ध्रको तेत्तिसमा भन्छ तल ख खण्डमा अनि अशुद्धि भए कि सरी माथि एकतिसमा र मेरो वासस्थान तिनीहरूको बिचमा मेरो वासस्थान चाहिँ अशुद्ध भएको कारणले गर्दा तिनीहरू मर्लान् भनेर भनेछ त्यो मर्छ अशुद्ध भएको कारणले गर्दाखेरि अन्जानमा मानिसहरू मर्छ भनिकन चाहिँ परमेश्वरले त्यो विधि दिनुभएको त्यो ल दिनुभएको अनि व्यवस्था चाहिँ यसरी परमेश्वरले दिनुभएको छ हरेक व्यवस्थामा चाहिँ परमेश्वरको प्रेम लुकेको छ हामी थाहा पाउन सक्छौँ परमेश्वरले यो व्यवस्था यस कारणले दिनुभयो कि अरू व्यक्तिहरू पनि अशुद्ध हुन्छ अनि त्यो अशुद्धको कारणले चाहिँ मर्न सक्छ किनभने परमेश्वरको उपस्थिति आउँदाखेरि त अशुद्ध कुराहरूको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू परमेश्वरको जनहरू मरेको थिए त्यो नमरोस् भनिकन चाहिँ परमेश्वरले यो व्यवस्थाहरू दिनुभयो तपाईँहरूलाई म यो सरुवा रोग हामी यहाँनिर पुरानो नियममा हामीले हेर्दै गर्दाखेरि सरुवा रोगको बारेमा परमेश्वरले विधि दिनुभयो अब हामी नयाँ नियममा आइकन चाहिँ परमेश्वरको वचनलाई हामी आत्मिक दृष्टिकोणबाट हेर्छौँ हालेलुया हालेलुया तपाईँहरूले हेर्नुभयो भने गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने गलाती पाँचको उन्नाइस बिस एक्काइसमा हामीले त्यहाँनिर देख्छौँ तपाईँ हामीले विचार गर्नु सक्छौँ त्यहाँ यहाँनिर यो विषयमा हामीले सबैलाई थाहा छ यहाँ म पढिबस्दिनँ तर तपाईँहरूलाई म अलिकति यहाँबाट केही कुरा भन्न चाहन्छु गलाती पाँचको उन्नाइस बिस एक्काइसमा त्यहाँनिर पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् भनेर त्यहाँनिर देखाएको लिस्ट छ धेरै कुराहरूको लिस्ट छ त्यहाँनिर अनि हामी विचार गरौँ कुनै पनि व्यक्ति एउटा हामीले असल व्यक्तिहरूको सङ्गत गऱ्यौँ भने केही समय बित्दै गर्दाखेरि त्यो व्यक्तिको कारणले गर्दाखेरि त्यो व्यक्तिको अभिषेकको कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि त्यो बिस्तारै सर्दै आउँछ हालेलुया यो कुराको तपाईँहरू विश्वास गर्नुहुन्छ भने किन म विश्वास गर्छु किनभने हामीले यो कुराहरूलाई सिकिसकेका छौँ जानिसकेका छौँ त्यसरी नै हामीले कुनै पनि नराम्रो व्यक्तिको सङ्गत जसरी हाम्रो नराम्रो व्यक्तिहरूको सङ्गतसँग हामी बढ्दै गयौँ भने त्यो नराम्रो सङ्गतहरू पनि हाम्रो जीवनमा सर्न सक्छ त्यो चाहिँ एउटा आत्मा त्यो कुनै न कुनै प्रकारको शरीरको कामहरू त्यसै हाम्रो जीवनमा आउँछ अनि यो कुरा हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ पुरानो नियममा चाहिँ परमेश्वरको जनहरू अशुद्ध नहोस् अशुद्धको कारणले एउटाको अशुद्धिको कारणले अरू अशुद्ध भएर अरू पनि नमरोस् भनेर चाहिँ परमेश्वरले नै अलग्गै राखिदिनु भएको थियो अलग्गै राख्ने एउटा नियम दिनुभएको थियो भने नयाँ नियममा चाहिँ परमेश्वरले अलग्गै त्यस्तो व्यक्तिहरूलाई अलग्गै राख्नु भएको छैन तर त्यस्तो व्यक्तिहरूबाट चाहिँ निस्केर आओ त्यो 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 सङ्गतबाट चाहिँ निस्केर आओ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ हालेलुया हामी क्रमैबद्ध थोरै समय लाएर हामी हेर्नेछौँ मैले लगभग म तपाईँहरूलाई धेरै लामो लान चाहन्न म छिटो छिटो जानेछु अनि यहाँनिर म यहाँनिर अहिले अलिकति पछि आउँछु म अलिकति पछि आउँछु यो त्योभन्दा अगाडि म एक्लोपनबाट जसरी त्यो पुरानो नियममा कुनै पनि व्यक्तिलाई परमेश्वरले दिनुभएको नियमअनुसार व्यवस्थाअनुसार एक्लै कुनै पनि टाढो जङ्गलमा छाउनी भन्दा बाहिर राखिन्थ्यो त्यति बेला त्यो व्यक्तिहरू पक्कै पनि एक्लोपनमा कतिजनाले जीवन बिताए कतिजना मरे होला त्यो ओडारमा बस्दै गर्दाखेरि त्यो जङ्गलमा एउटा छोरीलाई त्यसरी रगत बगेको कारणले राख्दा एउटा मानिस कुनै पनि मानिसलाई त्यो कुष्ठरोग लागेको कारणले अलग्गै राख्दाखेरि कतिलाई जनावरले खायो होला त्यो यहाँ म त्यो छैन तर हामी कल्पना गर्न सक्छौँ कसरी त्यसरी कतिजना मरे होला तर कतिजना बाँचेर आयो होला तर यहाँनिर हामीले तपाईँले यहाँनिर हामी हेर्छौँ
एक्लो पनबाट हामीले अघि हेर्यौ एक्लो पनमा त्यस्तो व्यक्तिहरु एक्लो भएर हिँदै गर्दाखेरि कति जना चाहिँ कहिले पनि एक्लो पनमा गएन कति जना चाहिँ परमेश्वरले एक्लै छुटाउँदै गर्दाखेरि उनीहरु चाहिँ आफ्नो विचारको कारणले एक्लो पनमा गए तर यस्तो व्यक्तिहरुको म तपाईहरुको माझमा ल्याउँछु जो व्यक्तिहरु चाहिँ एक्लै त्यसरी बस्नु पर्यो कति एक्लोपन भयो होला तर पनि त्यो व्यक्तिहरुले विजय पाएको छ हालेलुया त्यो एक्लोपनलाई चाहिँ उनीहरुले जितेर चाहिँ अगाडि आएको छ हालेलुया हालेलुया हामी सबैजना थाहा छ कुष्ठ रोगी लागेको मत्तीको पुस्तकमा म यो सरर म यहाँ पढ्न चाहन्छु यहाँनिर मत्ती 8 मा एकजना व्यक्ति छ जो व्यक्तिले चाहिँ त्यो एक्लोपनबाट एक्लोपन उ एक कै त्यसरी त्यतिबेला यो मत्तीको पुस्तक यो मत्तीको समय आउँदै गर्दा येशु ख्रीष्टको समय आउँदै गर्दाखेरि चाहिँ पुरानो नियमको नै व्यवस्थाहरु त्यतिबेला चलथ्यो त्यो व्यक्तिहरुलाई त्यसरी नै डाडामा ओडार हुँदै अलग्गै छाउनी भन्दा बाहिर राख्नु पर्थ्यो अनि यहाँ निर छ तपाईले मसँग खोल्न सक्नुहुन्छ सरी मत्तीको 8 म एक देखि पढ्छु अलिकति उहाँ डाडाबाट ओर्लनु भएपछि ठूलो भीड उहाँको पछि लाग्यो एक जना कुष्ठ रोगी उहाँका आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो हे प्रभु तपाईको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ हालेलुया हालेलुया अनि यहाँ निर हामी पाउँछ यो व्यक्तिलाई त्यतिबेलाको समाजले त्यतिबेलाको समयमा जसरी पुरानो नियममा मोसा द्वारा व्यवस्था परमेश्वरले दिनु भएको थियो त्यही व्यवस्था नै त्यही नियमहरु नै लागू गरिन्थ्यो अनि त्यसैले नै यो व्यक्तिलाई पनि अलग्गै राखिएको थियो तर येशु ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि यो व्यक्तिले चाहिँ सबै कुरालाई त्यागिकन सबै उले जोखिम उठाइकन चाहिँ त्यो एक्लोपनलाई चाहिँ एक्लोपनको त्यो बन्धनहरु चाहिँ तोडिकन चाहिँ येशु ख्रीष्टको अघि आएको छ हालेलुया हालेलुया मैले तपाईलाई अघि भने कुनै दिन हामी त्यो बाटो भएर हिँड्यौ भने त्यो बाटो भएर जानु पर्यो भने हामीले आउनु पर्ने ठाउँ चाहिँ प्रभु येशु ख्रीष्ट हो हालेलुया हामीले पक्रिनु पर्ने चाहिँ परमेश्वरको वचन हो परमेश्वरको प्रतिज्ञा हो हालेलुया यहाँ निर यो व्यक्तिले सब पै त्यो नियमहरुलाई त्यो त्यो व्यवस्थाहरुलाई चाहिँ तोडिकन चाहिँ यतिबेला त्यो पुरानो नियममा व्यवस्थाको पाल समयमा मोसाको समयमा त्यसरी जबरजस्ती आउने व्यक्तिलाई त ढुङ्गाले हानेर मारिन्थ्यो त्यस्तो नियमहरु थियो तर येशु ख्रीष्टको समयमा चाहिँ त्यो व्यक्तिले ढुङ्गाले हानेर मर्नु परे पनि मरोस् तर त्यो व्यक्ति आयो तर प्रभु येशु ख्रीष्टले यहाँ निर 3 मा भन्छ उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनु भयो र भन्नुभयो म इच्छा गर्छु तिमी निको भइजाऊ हालेलुया अनि येशु ख्रीष्टको वचनले भन्छ योहन्नाको दिन देखि यता जसले चाहिँ बल जप्ती गर्छ जबरजस्ती गर्ने मान्छेले मते परमेश्वरको राज्य स्वर्गको राज्य चाहिँ पक्रिन्छ हालेलुया अनि आज हामीले चाहिँ पक्रिनु पर्ने गर्नु पर्ने चाहिँ जबरजस्ती परमेश्वरको वचनले नै नियम दिनु भएको पुरानो नियममा परमेश्वरको वचनले नै त्यो व्यवस्था दिनु भएको थियो अलग्गै राख्नु भनिकन तर त्यो यो व्यक्तिले चाहिँ जबर जप्ती गरेर चाहिँ आफ्नो चंगाईलाई लिएको छ हालेलुया हालेलुया त्यसैगरी अर्को व्यक्ति छ अर्को व्यक्ति छ यहाँ निर तपाई हामीलाई थाहा छ मैले अघि यो कुष्ठ रोगीको कुरा गरे अनि यहाँ नयाँ नियमबाट कुष्ठ रोगीको बारेमा मैले बताए तपाईहरुलाई अब अघि मैले रगत बग्ने कुरा गरे अनि तपाईलाई म यहाँ निर सबैलाई थाहा छ त्यो रगत बग्ने स्त्री 12 वर्षसम्म चाहिँ रगत बगेको तपाईहरुले यहाँ निर मर्कुसको पुस्तकमा म पढिकिन अलिकति अगाडि र पछाडी पारे म तपाईहरुलाई के कुरा यहाँबाट बताउन लागेको छु तपाईले खोल्नुहोस् मर्कुसको पुस्तक यहाँ निर 25 मा म पढ्न चाहन्छु अनि 12 वर्ष देखि 12 वर्ष अघि देखि रगत बग्ने रोग भएकी एउटी स्थिति त्यहाँ थी त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थी येशूको विषयमा त्यसले सुनेकी थी र भीडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई हालेलुया हालेलुया यहाँ निर मैले बताउन चाहेको कुरा तपाईहरुलाई म अलिकति अब यहाँ लान चाहन्छु यहाँ निर 12 वर्षसम्म रगत बग्ने अघि हामीले यहाँ निर लेबीको पुस्तक 15 मा हामीले पायौ उसको रगत बग्नु नछोडिन्जेलसम्म छोडिसकेपछि पनि 8 औं दिन सम्म चाहिँ उसले अलग्ग नै बस्नु पर्ने कुरा थियो
तर 12 वर्ष सम्म रगत बगेर चाहिँ त्यो छोरी अशुद्ध भएको थियो त्यति सारो अशुद्ध अशुद्ध उला मानिन्थ्यो त्यति बेलाको समाजमा तर त्यति बेला उसले चाहिँ आफ्नो सबै कुरा सक्दाखेरि उसले चाहिँ अनि येशु ख्रीष्टको बारेमा सुनेको थिए यहाँ नेर बाइबलले भन्छ वचनले भन्दछ अनि त्यो सुनेको कुराले गर्दाखेरि चाहिँ उसले पनि त्यो जोखिम उठाएको छ त्यो जोखिम उठाइकिन उसले छुएको सबै कुरा अशुद्ध हुन्थ्यो वास्तवमा व्यवस्था अनुसार व्यवस्थामा परमेश्वरले दिनु भएको व्यवस्था अनुसार उसले छुएको कुराहरू अनि उसलाई रगत बग्नु छोडिसके पछाडि पनि आठौँ दिनसम्म पनि ऊ अशुद्ध नै अलग नै रहनु पर्थ्यो तर यो छोरीको त 12 वर्षसम्म रगत बगेको थियो तर हामीले यहाँनिर के ऊ त्यो छोरी चाहिँ एक्लोपनमा यति साह्रो एक्लोपनमा गएको थियो तर एक्लोपनलाई जितेर आउने विजय प्राप्त गर्ने छोरी हामी यहाँनिर एउटा शक्तिशाली एउटा डरलाग्दो एउटा उदाहरण हामी देख्न सक्छौँ हालेलुया जसलाई चाहिँ जसले यहाँ वचनले भन्दछ सबै कुरा सकेको थियो उसको सबै कुरा सकेर चाहिँ जति गर्दाखेरि पनि डक्टर वैद्य जति गर्दाखेरि पनि उसको चाहिँ हालत चाहिँ झन् खराब भएर गएको थियो ऊ अशुद्ध त एउटा छँदैछ आफ्नो शरीरमा एउटा मान्छेलाई रोग बिराम हुँदाखेरि कति फिक्री हुन्छ हामीलाई तर यो छोरीको त्यस्तो 12 वर्षसम्म ऊ ग्रस्त भएकी थिए तर उसले येशु ख्रीष्टको बारेमा सुनेको कारणले गर्दाखेरि सबै कुराको जोखिम उठाएर ऊ चाहिँ येशु ख्रीष्टलाई छुन अलिकति छुएँ भने पनि म निको हुन्छु भनेको त्यो विश्वास उसले चाहिँ अघि भने जस्तै बल जति गरेर जबरजस्ती आफ्नो चङ्गालाई लिएको छ हालेलुया त्यो एक्लोपनबाट चाहिँ ऊ विजय पाएको छ उसले हालेलुया हालेलुया अनि मैले अघि तपाईँहरूलाई अलिकति छोडेको म पोइन्टमा आउन चाहन्छु पुरानो नियममा जुन सर्व रोग जुन कुराहरू छुँदाखेरि अशुद्ध हुन्थ्यो अनि त्यो कुरा चाहिँ यहाँनिर गलातीको पुस्तकबाट हामीले हेऱ्यौँ भने त्यति बेला शरीरको कुराहरू थियो भने हामी आत्मिक दृष्टिकोणबाट हेर्छौँ गलातीको पुस्तकमा 5:19-21 जुन पापको स्वभावको कुराहरू यहाँनिर बताएको छ अनि त्यो पापको पुरानो समयमा चाहिँ परमेश्वरले अलग्गै पारिदिनुहुन्थ्यो त्यो व्यक्तिहरूलाई परमेश्वरको जनहरू नष्ट नहोस् भनिकन तर अबको हामी यो जेनेरेसनले यो पुस्ताले अहिलेको हामी मण्डलीले चाहिँ जब पनि त्यस्तो व्यक्तिहरू हामी देख्छौँ त्यस्तो हाम्रो वरिपरि हामी यो गलातीको पुस्तकमा लेखिएको पापमय स्वभाव भएको हाम्रो जीवनमा छैन भनेको नै छ हाम्रो जीवनमा कुनै न कुनै लेभलमा छ तर यो लेभल यो कुराहरू चाहिँ हामीले छोड्दै फ्याँक्दै हामी अघि बढ्दैछौँ हालेलुया हामीले विश्वास गऱ्यौँ विश्वास गर्ने बित्तिकै हामी सबै कुरा परमेश्वरको वचनमा हिँड्ने हामी कहिले पनि भएनौँ भएको छैनौँ तर सिक्दै हामी अघि बढ्दैछौँ परमेश्वरले त्यो समयमा चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ बचाउनलाई त्यो व्यक्तिहरूलाई अशुद्ध भएको व्यक्तिहरूलाई चाहिँ अलग्गै राखिकन बचाउनु हुन्थ्यो भने नयाँ नियममा चाहिँ परमेश्वरको वचनले अहिलेको हाम्रो मण्डलीलाई हामीलाई चाहिँ परमेश्वरले त्यो कुराहरूबाट चाहिँ निक्लेर अलग्गै बस्छ त्यस्तो व्यक्तिहरूसँग सङ्गत नगर भनेर भन्छ म तपाईँहरूलाई लान चाहन्छु 1 कोरिन्थी 5:11 यहाँनिर भन्छ 5:11 म 9 पढ्न चाहन्छु मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ त्यसको अर्थ यस संसारका व्यभिचारीहरू लोभीहरू वा लुटाहाहरू वा मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन नत्र त तिमीहरू संसारबाट निस्किजानु पर्थ्यो तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो यस्ता मानिससँग त खान पनि नबस हालेलुया यो परमेश्वरको वचनले भनेको आज तपाईँ हामीलाई परमेश्वरले सजग गर्नुभएको कुरा हो यो वचनलाई हामीले त्यो समयमा परमेश्वरको व्यवस्थाले चाहिँ आफ्नो प्रजालाई बचाउनलाई अलग गर्नुहुन्थ्यो भने अहिलेको मण्डलीलाई चाहिँ त्यस्ता कुराबाट चाहिँ अलग बस भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ हालेलुया हालेलुया हामी आफै निस्किनुपर्छ त्यस्तो सङ्गतबाट चाहिँ त्यस्तो ठाउँबाट चाहिँ किनभने अघि जसरी त्यो पुरानो नियममा छालाको रोग सर्थ्यो अनि अशुद्ध पार्थ्यो त्यसरी नै यो समयमा पनि त्यस्तो यो अहिले यहाँ चरित्रहरू जुन यहाँ लिस्टहरू गलातीको पुस्तकमा अनि यहाँनिर 1 कोरिन्थी 5:11 बताएको जुन त्यो सङ्गतहरू यो कुराहरू छ यो कुरामा पनि हामीले सङ्गत गरेर गइरह्यौँ भने हाम्रो जीवनमा सरी नै हाल्छ हामी पनि व्यभिचारी भइपठाउँछौँ व्यभिचारीको सङ्गत गर्नु थाल्यौँ भने हामी पनि व्यभिचारी भइपठाउँछौँ
अनि एउटा चोर फटा अर्काको सामानमा हात लाउने व्यक्तिको संगत गर्दै गयौं भने हामी पनि त्यस्तै हुन्छौं एउटा कुनै पनि व्यक्ति जुवा तासमा एउटा ग्याम्ब्लिङमा उ बढ्ने छ नि त्यस्तोको संगत हामीले गरिरह्यौं संगति छोडेर त्यस्तोको संगत चाहिँ गर्न थाल्यो भने त्यो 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 चरित्र त्यो व्यवहार चाहिँ हाम्रो जीवनमा सर्छै सर्छ ढिलो छिटो मात्र हो तर सर्छै सर्छ त्यसकारणले नै परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको जनहरूसँग संगत गर्नु भनि किन चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ हालेलुया यो परमेश्वरको वचनले भनेको कुरा हो आज हाम्रो जीवनमा यस्तो संगतहरू छ अनि यस्तो कुराहरू छ भने हामीले यो कुराबाट चाहिँ अलग हुनु भनिकन आज यो हाम्रो लागि अगमबाणी हुनसक्छ हालेलुया किनभने परमेश्वरलाई थाहा छ हामीले गर्दै गरेको निर्णयहरू चाहिँ परमेश्वरलाई थाहा छ हामीले हिँड्दै गरेको बाटोहरू परमेश्वर चाहिँ यस्तो प्रभु हाम्रो प्रभु चाहिँ यस्तो प्रभु हुनुहुन्छ कि 900 भेडालाई छोडेर एउटा हराएकोलाई खोजेर निकाल्नुहुने भेटाउनु चाहनुहुने प्रभु हुनुहुन्छ हालेलुया यस कारणले गर्दाखेरि मैले गर्दै गरेको निर्णयहरू मैले हिँड्दै गरेको बाटोहरू चाहिँ कस्तो छ भनिकन परमेश्वरलाई थाहा छ अनि प्रभुले हामीलाई बचाउन चाहनुहुन्छ हालेलुया यही अगमबाणी तपाईँहरूको माझमा घोषणा गर्न चाहन्छु यदि हाम्रो जीवनमा कुनै पनि कुरा हामीलाई अलग गर्ने परमेश्वरको कुराहरूबाट अथवा एक्लोपनमा लाने कुराहरू छ भने चाहिँ परमेश्वरले हामीलाई यो वचनबाट चाहिँ उहाँको राज्यमा उहाँको मार्गमा फेरि पनि फर्काउनु हालेलुया हालेलुया अनि हामीले यहाँनिर दोस्रो कोरन्थी 3 दोस्रो तिमोथी 3 हेऱ्यौँ भने यहाँ अर्को पनि म तपाईँहरूलाई सरासर म देखाउन चाहन्छु दोस्रो कोरन्थी 3 किन भन्दाखेरि यो वचन किन हाम्रो माझमा यस्तो वचनहरू आउँछ भने हामी यो समयभित्र छिर्दैछौँ जुन समयहरू चाहिँ हामीले सबैतिर सुनिरहेको छौँ परमेश्वरको वचनको अगमबाणीहरू पुरा हुँदै गरेको अनि त्यो हुँदै गर्दाखेरि कतिचोटि हामीलाई चाहिँ निराश अवस्थामा लान्छ अनि एक्लोपनमा लगेर चाहिँ शैतानले चाहिँ मार्न चाहन्छ प्रभुको वचनले नै भन्छ चोर त चोर्न र मार्न र नाश गर्न भनी आउँछ तर प्रभु त जीवन दिन आउनुभयो त्यो पनि प्रशस्तको जीवन अनि चोरले चाहिँ शैतान त्यो चोरले चाहिँ कसरी मार्छ भन्दाखेरि यो नै कुराहरू हाम्रो जीवनमा त्यो सङ्गतहरू ल्याइदिन्छन् त्यो सङ्गतहरू गर्दै जाँदाखेरि त्यो सङ्गतले हामीलाई फर्किनु नसक्ने गरी टाढो पुर्याइदिन्छ अनि त्यस कारणले गर्दाखेरि हामीलाई अन्तमा हामीलाई नाश गर्न चाहन्छ नाश हुन पुग्छौँ त्यही भएर चाहिँ परमेश्वरको यो चेतावनीको वचनहरू परमेश्वरको प्रतिज्ञाको वचनहरू हाम्रो जीवनमा आउँदछ हालेलुया हामीले स्वीकार्नुपर्छ यो वचनहरूलाई चाहिँ अनि यहाँनिर दोस्रो तिमोथी 3 हामीले हेऱ्यौँ भने 1 हाम्रो यो अस्ति वचनको के भन्छ अस्ति कन्फरेन्स प्रोफेटिक कन्फरेन्सको हाम्रो यो एउटा थिम वचन पनि थियो तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन् किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने रुपियाँ पैसाको मोह गर्ने घमण्डी हटी अरूको बदनाम गर्ने आमा बुबाको आज्ञा पालन नगर्ने बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने अरूको बदख्वाई गर्ने दुराचारी क्रूर असल कुरालाई घृणा गर्ने विश्वासघाती उताउला अहङ्कारले फुलेका परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् यस्ता मानिसहरूबाट अलग बस हालेलुया हालेलुया आज हामीले चुनाव गर्नुपर्ने चुज गर्नुपर्ने चाहिँ आज तपाईँ हाम्रो जिम्मा हो परमेश्वरले जबरजस्ती पक्रेर चाहिँ तैँले यो बाटोमा हिँड्नै पर्छ यो गर्नैपर्छ भन्नुहुन्न तर परमेश्वरले चाहिँ हामीलाई त्यो चुनाव दिनुभएको छ चुज गर्नुपर्ने चाहिँ तपाईँ हाम्रो जिम्मा हो अनि यस्ता मानिसहरूबाट अलग बस भनेर भनेको छ यस्तो व्यक्तिहरूलाई चाहिँ म प्रभुमा डोर्याउँछु परमेश्वरमा म यसलाई यो व्यक्तिलाई म डोर्याएर प्रभुमा आत्मा जित्छु भनेर सोच्नु चाहिँ कता कता त्यो हाम्रो विचार हुनसक्छ हाम्रो विचार बोलेको हुनसक्छ तर परमेश्वरको वचनले चाहिँ भन्दछ अलग बस हालेलुया हालेलुया म तपाईँहरूको माझमा भन्न चाहन्छु हामीले चुनाव गरौँ आज यदि सरुवा रोग आज आत्मिकी रोग सर्न सक्छ नि त्यो सरुवा रोगहरू हामीमा सर्न चाहन्छ भने चाहिँ बरु बेटर हामी चाहिँ अलग बस्नुपर्छ हालेलुया हालेलुया अनि म तपाईँहरूलाई म यो आजको वचनलाई म अन्त गर्ने क्रममा म आइपुगेको छु यहाँनिर यो एक्लोपनमा यस्तै कुराहरूले लान्छ है गलाती 5:19-21 भएको कुराहरूले अहिले पहिलो कोरिन्थी 5:11
त्यहाँनिर पढेको कुराहरूले दोस्रो तिमोथी यहाँ जुन कुरा हामीले अहिले पढ्यौँ तिनको भर्खरै यस्ता कुराहरूको सङ्गतले नै हामीलाई एक्लोपनमा डोर्याउँछ एक्लोपनमा लान्छ किनभने हामीले हामीले नचाहँदा नचाहँदै त्यो पाप गरिपठाउँछौँ पाप गरिसकेपछि शैतान त जहिले पनि परमेश्वरको सिंहासनमा शैतानलाई पनि जाने एउटा के भन्छ एउटा त्यसलाई पनि एउटा जान त्यहाँनिर पाउँछ भनेर हामीले अस्ति अय्युबको पुस्तक पनि पढेको छौँ हाम्रो बाइबल स्टडीमा अनि त्यसले त्यति बेला गएर चाहिँ फेरि हाम्रो हामीले गरेको पापले यसले यो पाप गर्यो भनेर दोष लगाइरहन्छ दोष लाउँछ दोष लाउनु थालेपछि चाहिँ हाम्रो जीवनमा हाम्रो विचारहरू बोल्न थाल्छ अनि हामीलाई त्यसले दोष लागेको कारणले गर्दाखेरि हामी फेरि पनि त्यो एक्लोपनमा हामी जान्छौँ अनि एक्लोपनले चाहिँ जहिले पनि हामीलाई नाशमा नै पुर्याउँछ मज्जाको उदाहरण हामी हेर्छौँ भने यहुदा इस्करियोत जसले चाहिँ बिस्तारी बिस्तारी प्रभुको ढिकुटीबाट प्रभुको त्यो कोषबाट चाहिँ पैसा झिक्थ्यो चोर्थ्यो त्यो चोर्दा चोर्दै अन्तिममा प्रभुलाई नै 30 सिक्कामा बेच्यो अन्तमा गएर त्यसले आत्महत्या गरेर मर्नु पर्यो यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा के चाहिँ होला हामीलाई त्यसरी एक्लोपनमा डोर्याउने कुराहरू हामीलाई त्यस्तो के चाहिँ होला तपाईँ हामी सबैसँग कुनै न कुनै क्षेत्रमा कुनै न कुनै लेभलमा हुनसक्छ कुनै न कुनै हामीलाई कुराले चाहिँ हामीलाई कहिलेकाहीँ त्यो एक्लोपनमा लाने के चाहिँ होला त्यस्तो हुनसक्छ रोग बिराम हुनसक्छ कुनै पनि परिस्थिति म तपाईँहरूलाई एउटा वचनमा लान चाहन्छु अनि हामीले राजा हिजकियाको बारेमा सबैले सुनेका छौँ राजा हिजकिया यस्तो व्यक्ति थिए अनि त्यो व्यक्तिको बारेमा त्यो व्यक्तिलाई अन्तमा उसको त्यो व्यक्तिको जीवनमा आयु पनि थपिएको छ अनि सबै कुरा भएको छ अनि एउटा समय आउँछ जुन समयमा चाहिँ सनहेरिब भन्ने एउटा राजाले धम्काउँछ तेरो देशलाई म कब्जा गर्छु भनेर चाहिँ यस्तो डरलाग्दो तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर दोस्रो राजाको पुस्तक 19:19 पढ्नु भयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ दोस्रो राजा 19:19 तपाईँहरूले मसँग अलिकति समय छ म तपाईँहरूलाई यो पढेर सुनाउन चाहन्छु यहाँनिर दोस्रो राजाको पुस्तक 19:19 तपाईँहरूले मसँग खोल्नुहोस् दोस्रो राजाको पुस्तक 19 म सरर पढिदिन्छु सबैले सुन्नु ध्यानसँग सुन्नु भने यहाँनिर म त्यस पछाडि म आजको यो मेसेजलाई क्लोज गर्न चाहन्छु दोस्रो राजा 19:14 हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए हालेलुया यो तल सबै पढ्नु भने परमेश्वरलाई उसले राजा हिजकियाले प्रशंसा गरेको छ सबै कुरा चाहिँ परमेश्वरको हातमा समर्पण गरिदिएको छ सुम्पिदिएको छ त्योभन्दा अगाडि चाहिँ सनहेरिबले यस्तो डरलाग्दो चिठी पठाएको हुन्छ त्यो देशलाई चाहिँ हमला गर्नलाई कब्जा गर्नलाई तर यहाँनिर 14 भन्छ राजा हिजकियाले चाहिँ त्यो समाचार वाहकबाट त्यो पठाएको चिठीलाई लिए अरे अनि लिएर चाहिँ त्यो पढिसकेपछि परमप्रभुको मन्दिरमा उक्लेर गएर त्यो खोलेर चाहिँ परमप्रभुको सामुने राखिदिए भनेर भन्छ आज तपाईँ हाम्रो जीवनमा के चाहिँ त्यस्तो कुरा होला कुन कुरा चाहिँ होला तपाईँहरू बढ्दै गर्नुहुँदाखेरि परमेश्वरले तपाईँहरूलाई प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले तपाईँहरूलाई त्यो बोलावट दिनुभयो होला परमेश्वरले तपाईँहरूसँग बोल्नुभयो होला अनि त्यो कुरालाई चाहिँ लिएर अघि बढ्दै गर्दाखेरि आज साथीभाइले छोड्न सक्ला छोड्न सक्छ आउने दिनहरू परिवारसँग कुरा नमिल्न सक्छ तर परमेश्वरको वचनले यहाँ हिजकियाको जीवनबाट हामी सिक्न सक्छौँ सबै कुरा चाहिँ परमेश्वरको सामुने राखिदिनुपर्छ हालेलुया हालेलुया तपाईँले भजन सङ्ग्रह 55:22 पढ्नु भने यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु भजन सङ्ग्रह 55:22 यस्तो लेखेको छ भजन सङ्ग्रह 55:22 तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन हालेलुया हालेलुया आज के चाहिँ होला तपाईँ हाम्रो जीवनमा जुन कुराले चाहिँ चिन्ता फिक्री ल्याउँदछ जुन कुराले चाहिँ हामीलाई एक्लोपनतिर लानलाई कोसिस गरिरहेको छ सबै चिन्ता फिक्री चाहिँ परमप्रभु परमेश्वरमा राख्नु पर्दछ हालेलुया आजको मुख्य यो मेसेज नै मैले तपाईँहरूको माझमा एक्लोपन र एक्लो परमेश्वरले गर्न लाग्नु भएको एक्लो अनि त्यही बिचमा पनि हामी एक्लोपनमा जानु आँटेका छौँ जान लागेका छौँ एक्लोपनमा हामीलाई डोर्याउन लागेको छ भने बाँच्नुपर्ने कुराहरू हामीले थाहा पाउनुपर्ने कुराहरू अनि हाम्रो चिन्ता फिक्री हाम्रो समस्या परिस्थितिहरू चाहिँ परमेश्वरमा राख्ने कुराहरू आज
तपाईहरुले कतिको बुझ्नु भयो तपाईहरुले अझै पढेर प्रकाश लिन सक्नुहुन्छ यो वचनहरुबाट अनि परमेश्वरले हामीलाई भन्नु भएको छ प्रतिज्ञा दिनु भएको छ तपाईहरुले प्रतिज्ञालाई खोज्नुहोस् वचनमा बाइबल भरि प्रतिज्ञा उहाँको दासहरुसँग उहाँको अगमभक्तहरुसँग बोल्नु भएको प्रतिज्ञाहरु चाहिँ आज तपाई हाम्रो लागि हो हालेलुया हालेलुया